स्टिमुलेसन एन्ड रिएक्सन भनेर छ आजको हाम्रो क्लास। यसमा हामीले सबैभन्दा पहिला बुझ्नुपर्छ के त भन्दाखेरि व्हाट इज एनिमल बिहेभियर भनेर भन्छ हैन। त्यो एनिमल बिहेभियरको बारेमा चाहिँ हामीले बुझ्नु पर्यो। अगाडि यसो सुरु गरौँ। एनिमल बिहेभियर सबैभन्दा पहिलो छ। एनिमल बिहेभियर भनेको के त भन्दाखेरि कुनै पनि इन्भाइरोमेन्टल फ्याक्टरहरू हुन्छन् हैन। डिफ्रेन्ट फ्याक्टर्सहरू हुन सक्छन् इन्भाइरोमेन्टमा, हिट, कोल्ड, लाइट, टेम्परेचर, ग्राभिटी, केमिकल है। यी सबै कुराहरूलाई हामी के भन्छौँ त भन्दा एक्सटर्नल फ्याक्टरलाई हामी स्टिमुली भनेर भन्छौँ क्या। सो व्हाट इज स्टिमुली भनेर कसैले सोध्छ भने स्टिमुली क्यान बी डिफाइन्ड एज एन एक्सटर्नल फ्याक्टर व्हिच ट्रिगर्स रेस्पोन्स इन द बडी अफ एनिमल भनेर भन्नुपर्छ हामीले। जस्तो हामी कहीँ हिँडिराखेको छौँ, हामीलाई जाडो लाग्यो, जाडो लाग्ने बित्तिकै आछु चुचु कति जाडो हो भनेर हात खुट्टा हामीले कमाउन थाल्छौँ हैन। हातलाई नजिक ल्याएर टक्क ज्यान काम्न थाल्छ हाम्रो, अनि त्यो हामीले सो गरेको रेस्पोन्स हो। तर केले गर्दाखेरि हामीले रेस्पोन्स सो गर्यो त भन्दाखेरि जाडो हैन, जुन कोल्ड हामीले जुन फिल गर्यौँ नि हैन, त्यो कोल्डले गर्दाखेरि जुन हामीले रेस्पोन्स सो गर्छौँ, त्यो कोल्ड भनेको के हो त भन्दाखेरि स्टिमुली हो। जे पनि हुन सक्छ स्टिमुली, लाइट हुन सक्छ, टेम्परेचर हुन सक्छ, प्रेसर हुन सक्छ, केमिकल हुन सक्छ, ग्राभिटी हुन सक्छ, एनीथिङ क्यान बी द स्टिमुली। And because of that stimuli, if animal behavior is triggered, if the response is triggered, that is called as animal behavior है। यसलाई चाहिँ हामी के भन्दो रहेछौँ त भन्दा एनिमल बिहेभियर भनेर भन्दो रहेछौँ। सेकेन्ड पोइन्ट, द साइन्टिफिक स्टडी अफ एनिमल बिहेभियर इज कल्ड इथोलोजी। okay, whatever words I have given here in red color that can be asked in MCQs. The scientific study of animal behavior is called, in option 4 options will be there, among them one will be ethology. Then over there you have to tick in ethology option है। त्यो अप्सनमा चाहिँ तिमीले टिक गर्नु पर्यो। यो यसको स्टडीलाई हामी के भन्दो रहेछौँ, इथोलोजी भनेर भन्दो रहेछौँ। एन्ड अनदर क्वेसन दैट also can be asked, who is known as the father of ethology? Okay, the father of ethology is Norald Lorenz. Norald Lorenz is known as the father of ethology. यो कुरा चाहिँ हामी बुझौँ। Now after the definition and the name of the father, now here comes the different types of animal behavior. What are those types? The first one is innate or stereotyped behavior, whereas the second one is learned behavior or acquired behavior. Okay, so let's discuss in detail about what is innate or stereotyped behavior and what is learned or acquired behavior. First of all, here comes innate behavior. Innate behavior means that type of behavior which is brought by animals by their birth है। जन्मिँदै लिएर आएको जति पनि क्यारेक्टरहरू हुन्छ त्यो सबै क्यारेक्टरलाई हामी के भन्छौँ त भन्दाखेरि innate behavior भनेर भन्छौँ। A baby cries immediately after getting born. Who taught that baby to cry? No one taught, but that baby brought that crying character since its birth, his or her birth है। जन्मिँदै यो रुनु पर्छ भन्ने क्यारेक्टर त लिएर आयो नि बच्चाले। भोक लाग्दाखेरि रुनु पर्छ भनेर जुन जानेको छ त बच्चाले, भोक लाग्दा रुनु पर्छ भनेर कसैले सिकाएको छ त उसलाई? छैन। So this behavior is called as stereotyped behavior also. So why it is called stereotyped behavior? Because we frequently repeat this behavior. Repeated behavior it is. That's why it is stereotyped behavior. So जाडो लाग्दाखेरि हाम्रो ज्यान कामिराखेको हुन्छ नि, एकचोटि मात्र काम छ र अर्को चोटिको जाडोमा काम हुँदैन र हाम्रो चाहिँ काम छ। If we feel hungry, our stomach starts paining. A different kind of pain it is. We feel that, yes, and that pain comes in each and every time whenever we feel hungry. यो चाहिँ सधैँ दोहोरिराख्ने behavior हो। So this behavior is called innate or stereotyped behavior. Some examples are here, such as reflexes, taxis, migration, dominance, leadership, courtship, etc. These are innate behavior. Reflexes means when we step on any nail, we immediately lift up our leg. Or when our finger comes in contact with candlelight or anything, any fire, we immediately pull our hand in order to protect our fingers. That is called reflexes. And there is taxis. Taxis means
the movement of whole body in response to stimuli. If we feel hungry, suppose we are feeling hungry, and while passing by, if we smell any delicious food, and if we do have some money in our pocket, we immediately go towards that food stall and we start eating that food material if we feel hungry. And that type of movement after seeing the stimuli, the whole body movement is called taxis. And what is the difference in between reflexes and taxis? In reflexes, only our certain body part that moves, but in case of taxis, whole body it moves. And in both cases, that response is due to stimuli. Stimuli response. And the third one is migration. Many animals are there which migrate from one place to another place in search of food, a better shelter, sometimes better opportunity. We also migrate, no? Though it is not innate behavior. In our case, the migration is not innate behavior, but we also migrate in order to search the better facilities, better opportunities. Now, another example is dominance, that is innate behavior. We dominate, a strong individual dominates the weak other members. Leadership, in the same way, the strong candidate can lead the other candidates or other members. Courtship means the activities done by animals to lure the female, to attract the female, mainly for mating. Mating गर्नको लागि फिमेललाई एट्र्याक्ट गर्न मेलले जस्तो जस्तो बिहेभियर सो गर्छ त्यो बिहेभियरलाई हामी के भन्छौं कोर्टशिप बिहेभियर भन्छौं जस्तो फ्रगको केसमा हामीले पढ्यौ नि मेल फ्रग प्रोड्युसेस क्रोकिङ साउन्ड ट्वार ट्वार साउन्ड निकाल्छ नि with the help of its vocal cord, and that production of the sound is for attracting the female so that he can mate with the female, isn't it? That is called courtship behavior. These all the activities come under innate or stereotyped behavior. Learned behavior means those characters or behaviors which are learned by individual after frequent practice. Practice गरेर उसले के गरिरहेको छ त कुनै पनि बिहेभियरलाई जन्मिसकेपछि लर्न गरेको छ. That experience, that learning is called learned or acquired behavior. So many acquired behaviors are there. Some of the examples are swimming, singing, dancing, then after reading, learning, etc. These are called learned behavior. कसैलाई देखेर imitate गर्ने. When we imitate any person or caricature any person, that caricaturing, imitating are other activities that we do after our frequent practices. Cycling is also another acquired behavior. Since our birth, we don't know how to do cycling, we don't know how to do swimming, but in order to learn that, we have to practice those activities frequently. We have to even fall down many times. We have to get injured, but ultimately we learn that behavior, and for learning that behavior we practice so much. That is called acquired behavior or learned behavior. Now you have to identify which behavior is acquired and which is innate. Can anyone tell me which picture shows acquired behavior or learned behavior and which picture shows innate or stereotyped behavior? First and second picture shows innate behavior, because nobody teaches ducklings how to follow their mother, how to swim in water. Immediately after coming out from the eggs, the ducklings know how to swim. They don't need to learn, but they know how to swim or how to follow their mother. That is called innate behavior. But in the below picture, what you can see here, the people training the dolphin. Okay, that training is also considered as learned behavior. Now here comes stimulus. Stimulus means singular, stimuli means plural. I have already told you the stimuli can be anything. It can be any external factor which triggers response in the body of animals. Animals को body मा response लाई trigger गर्छ भने त्यो activity लाई हामी के भन्छौं त भन्दाखेरि stimuli भनेर भन्छौं. For example, light, sound, taste,
taste, smell, gravity, electricity, etc. Any change in environment that brings a response in an organism, that is called stimuli. Now here comes receptor. So what are receptors? If there is stimuli, there should be the receptors too, because stimuli cannot be received by whole body, but it is received by receptor cells found in our different body parts. So what are receptors? Receptors are those responsible cells which receive particular type of stimuli in our body. Okay, they are the special cells or organs which detect the stimulus and generate nerve impulse. So now let's discuss about what is nerve impulse. Actually, nerve impulse is secondary messenger. The stimuli that our body receives, that is called primary message, and immediately after that primary message gets converted into secondary message, and that secondary message is called nerve impulse. And this nerve impulse travels throughout our body and reaches up to its ultimate destination, that is brain and spinal cord, especially to the spinal cord. है त रिसेप्टर भनेको के त भन्दाखेरि हाम्रो बडीको कुनै सेल वा अर्गन जसले के गर्छ स्टिमुलीलाई रिसिभ गर्छ भनेर हामीले भन्यौं। जस्तो कुनै पनि स्टिमुली भयो, सपोज हाम्रो जुन फिंगर छ, हाम्रो फिंगर के को कन्ट्याक्टमा आयो, सपोज आवर फिंगर केम इन कन्ट्याक्ट विथ द क्यान्डल फायर, देन इमिडिएटली वी फील hot. That heat is the stimuli over here, and that same heat is primary stimuli or primary message. Immediately after we receive that heat, that message gets converted to nerve impulse, and that nerve impulse only it can pass through our body. It can travel in our body and it can reach up to our brain and spinal cord, and that message is only received by our brain and spinal cord, not the primary message. Okay, so the principal function of receptor cells is to receive the stimuli, then after it has to convert the stimuli into readable form by our brain and spinal cord, and that readable form is nerve impulse. Now here comes different types of receptors. Okay, and for the type of receptor also there is some condition. The first type is on the basis of their location, where the receptor cells are located. On that basis, receptors are of two types. The first one is exteroreceptor. Extero means located on the periphery, means it is located on the body surface, exteroreceptor. Whereas the interoreceptor means it is located inside of our body. So exteroreceptors, they basically receive the external stimuli such as heat, cold, light, pain, touch, isn't it? Whereas interoreceptors, they receive some internal stimuli such as hunger. That response comes from inside of our body, isn't it? From stomach. So that message also has to be received by our receptor cells, and for receiving that type of stimuli, interoreceptors will be there. Okay, they are located inside the body. Second condition. Okay, the type of receptors on the basis of specialized function. The first type is on the basis of their location, and the second type is on the basis of their function. What functions they do or they perform. The first one is proprioreceptor. Proprioreceptor means they are found in muscles, tendons, and joints, which respond to the movement of muscles in order to lift any object, in order to walk, in order to do any kind of activities. Our body parts, let's say our hands and legs, must move, and that movement is brought by proprioreceptors. The second one is nociceptor. Nociceptors are responsible for receiving deep pain, responding to injury or any damaging stimuli. Suppose while traveling, some accident happens. Yes, if we catch any accident, if we fall down, if we get injured,
our body parts starts it starts paining, right? They start paining, and that pain sometimes can be bearable and sometimes can be unbearable or intolerable, that type of pain that we feel, and that feeling is due to the nociceptors. Third one is telereceptors. Telereceptors, these receptors are responsible for detection of changes in distances and hearing. Means any stimuli that is coming from far away, such as some sound. Okay, sound is coming from any sound sources which is located far away from the audio. Okay, I'm sorry, that person which hears that sound. Means here is the involvement of some distance. That is in case of hearing, and another in case of vision also. We can see any object coming towards us or going away from us, that also encounters some sort of distance. So any stimuli coming from some distance, that will be received by telereceptors such as sound and light. Okay, clear छ यहाँसम्म? तिमीहरुलाई स्क्रिनशट पनि लिनुपर्छ पर्छ भने लेख त। केही प्रब्लम छ यहाँसम्म नबुझेको केही छ भने पनि सोध ल। यहाँबाट स्क्रिनशट लिग, भयो भने डन भन। खै केही बोलेनौ त तिमीहरुले? केही नबुझेको छ कि? डन Done, sir. Yes, sir. Done. Done, sir. ल यो पनि गर। Done, sir. सर एकैछिन ल गर गर। डन। Yes, sir. Done. Okay. This picture, if you need, you can take a screenshot. Otherwise, no need to. तिमीलाई लिनुपर्छ जस्तो लाग्यो भने मात्र लेख्नु है त्यसपछि। Okay, now this one. Okay, now अब सुरु गरौँ है त। Till now we have read two bases or two conditions for the different types of receptors. One is on the basis of location and another is on the basis of specialized functions. Now the third one is on the basis of type of stimuli. What type of stimuli is found, and for receiving those stimuli, what type of receptor cells are found. On that basis, we have got different types of receptors, such as for light, photoreceptors are there. And where are they located? They are located in retina of our eye, retina of eye. Another stimuli is sound, and that sound is received by phonoreceptor, which lies in our ear. Another one is taste. The gustatoreceptors of our tongue receive the taste. Smell is here. The olfactory lobe of our nose contains many olfactory receptors, and these olfactory receptors are responsible for smelling or receiving any kind of fragrance. Okay. Electricity is here. In our skin, electroreceptors are there, distributed all over the body, in skin, all over the skin, let's say.
and that electroreceptors receive the electricity. Now here for chemicals, our skin and other body parts also contain chemoreceptors for specific kind of chemicals, and those chemicals are received by our skin or any other different organs, but they are received by chemoreceptors. Here is heat or cold. Heat or cold is received by thermoreceptor lying in our skin. Again, here comes touch or pressure. Gentle touch itself, it is the touch, but forceful touch or pressurized touch, let's say, it is called pain or pressure, isn't it? Forceful touch is called pressure, and that stimuli is received by thigmoreceptors, and they are also distributed in our skin. Gravity is also there. It is received by georeceptors, and it is present in our middle ear, especially in vestibule region. Reflex action. So what is reflex action? Reflex action, it is a quick or immediate response shown by any animal or activity shown by any animal in response to the stimuli, and actually it is involuntary in nature. It is called reflex action. अब यही जुन मैले डेफिनेसन भने नि, यसलाई एउटा एक्जाम्पलबाट चाहिँ मैले तिमीहरूलाई एक्सप्लेन गर्छु. डेफिनेसन वाइज अलिकति बुझ्न गाह्रो भयो होला सायद तिमीहरूलाई. रिफ्लेक्स एक्सन भनेको के त, तिमीहरू क्लासरुममा छौ सपोज हैन, क्लासरुममा छौ, हिँडिरहेको छौ, त्यतिखेर एउटा साथीले के गरिदियो, तिमीहरूको खुट्टामा टक्क आफ्नो खुट्टा राखेर अल्झाइदियो. त्यसपछि के हुन्छ, तिमीहरू पछारिन्छौ. पछारिँदाखेरि तिमीहरूको हात इमिडिएटली अगाडि जान्छ नि. तिमीहरूले सोच्न पनि भ्याएको हुँदैनौ, सिधै टाउकोको भरमा त तिमीहरू खस्दैनौ, तिमीहरूको हात अगाडि जान्छ. त्यो भनेपछि के रहेछ भन्दा, हात अगाडितिर जाने यो जुन एक्टिभिटी छ वा रेस्पोन्स छ, यसैलाई नै हामी के भन्छौँ त भन्दाखेरि रिफ्लेक्स एक्सन भन्छौँ क्या. जस्तो एउटा स्टिमुली आयो, के आयो त स्टिमुली, यहाँ ग्राभिटी आयो है, ग्राभिटी. त्यो ग्राभिटीलाई कसले रिसिभ गर्यो त भन्दाखेरि हाम्रो मिडल इयरमा भएको जियो रिसेप्टर, जसलाई हामी अर्को वर्डमा के पनि भन्दो रहेछौँ, स्ट्याटो रिसेप्टर, त्यो पनि भन्दो रहेछौँ हैन. स्ट्याटो रिसेप्टर त्यसले रिसिभ गर्यो हो मिडल इयरमा भएको, अनि त्यसले रिसिभ गरिसकेपछि स्पाइनल कर्डतिर त्यसले मेसेज गरायो. सो स्पाइनल कर्ड है, यहाँ चाहिँ एकदमै इम्पोर्टेन्ट बडी पार्ट भनेको स्पाइनल कर्ड हो. स्पाइनल कर्ड इज नोन एज द सेन्टर फर रिफ्लेक्स एक्सन. सो चाहिँ तिमीहरूलाई एमसीक्यूजमा व्हिच अर्गन इज नोन एज द सेन्टर अफ रिफ्लेक्स एक्सन, त्यतिखेर तिमीले के भन्नुपर्छ, स्पाइनल कर्डमा टिक लगाउनु पर्छ. ब्रेन भन्दा पनि अझ के हो त, स्पाइनल कर्ड. त्यो मेसेज तिमीहरूको स्पाइनल कर्डमा पुग्यो, तिमीहरूको स्पाइनल कर्डले त्यसलाई एनालाइज पनि गर्यो, कति छिटो हेर त, अनि रेस्पोन्स पनि के गर्यो त भन्दाखेरि हात अगाडि लैजाऊ है भनेर रेस्पोन्स गर्यो. हात भनेको के हो त, तिमीहरूको बडीको एउटा कुनै एउटा पार्ट मात्रै हो नि त, होल बडी होइन. होल बडी त ग्राभिटीले तानेर खसिराखेको छ, लडिराखेको छ, त्यो आफ्नो ठाउँमा छ. तर इमिडिएटली हातलाई अगाडि लाने भनेको कुनै एउटा बडी पार्टलाई अगाडि लाने, तिमीले नसोचिकन आफै जाने, इनभोलुन्टरी. भोलुन्टरी भएन, इनभोलुन्टरी. अनि एकदमै टाइम लगाएर जाने होइन, ऱ्यापिडली जाने, इमिडिएटली यो जुन रेस्पोन्स हुन्छ भने त्यसलाई हामी के भन्छौँ त, रिफ्लेक्स एक्सन भनेर भन्छौँ. एउटा त्यो भयो रिफ्लेक्स एक्सन. अर्को, बाटोमा हिँडिराखेको बेलामा काटी गड्यो अरे, काटी गर्नु भनेको पेन तिमीले फिल गर्यो, प्रेसर अर टच, यसमा के आउँछ, थिग्मो रिसेप्टर आउँछ. थिग्मो रिसेप्टरले रिसिभ गर्यो ल काटी गड्यो भनेर, स्पाइनल कर्डसम्म मेसेज पुर्यायो, स्पाइनल कर्डले एनालाइज गर्यो, खुट्टा माथि उचाल भन्यो, तिमीले खुट्टा उत्तिखेरै काटी गर्ने बित्तिकै माथि उचाल्छौ है. कस्तो मिली सेकेन्डमा हुँदो रहेछ क्या यो हाम्रो बडीमा. यो सबै यो जुन मेकानिजम छ, इट टेक्स प्लेस इन मिली सेकेन्ड, एन्ड इट इज कल्ड रिफ्लेक्स एक्सन. गट इट? Yes, sir. यस, इट इज अटोमेटिक अर अनकन्सियस है. हामीले सोचेर यो गर्छौँ भनेर चाहिँ हुँदैन, यो नसोचिकनै हुन्छ है, यो अटोमेटिकली हुन्छ अनि इमिडिएटली हुन्छ. अब यही कुरा छ है, व्हाट इज द डिफरेन्स इन बिट्विन रिफ्लेक्स एक्सन एन्ड ट्याक्सिस. यही डेफिनेसनबाट म डेफिनेसन बनाइदिन्छु ट्याक्सिसको पनि. इट इज क्विक अर इमिडिएट हुँदैन है, इट इज अ स्लो रेस्पोन्स. किनकि जस्तो अघि मैले एउटा इक्जाम्पल दिएँ, भोक लागेको बेलामा अगाडि बाटोमा जाँदै गर्दाखेरि तिमीले के देख्यौ, पानीपुरी देख्यौ, दौडेर पुग्छौ र कहिले काहीँको कुरो हो नि त, नत्र नर्मली हिँडेर जान्छौ नि बिस्तारै बिस्तारै हैन. इट इज नट द क्विक वान बट सम रेस्पोन्स टुवर्ड्स स्टिमुलस इज कल्ड टैक्सिस. इट इज नट अटोमेटिक.
इट इज भोलुन्टरी, तिमीहरू आफैले चाहेर जाने हो, इनभोलुन्टरी होइन, तिमीहरूले चाहेर जाने हो। अनि त्यसमा के हुन्छ त भन्दाखेरि देयर विल बी होल बडी मुभमेन्ट, कुनै एउटा बडी पार्ट मात्र हात मात्रै अगाडि लान्छौ र लामो गराएर पानीपुरीको ठेलासम्म होइन नि त, पुरै जान्छ नि तिमीहरू होइन। भनेपछि के त भन्दाखेरि यो चाहिँ के भयो त ट्याक्सिस भयो। द्याट इज द डिफरेन्स इन बिट्विन रिफ्लेक्स एक्सन एन्ड ट्याक्सिस। अब हामी रिफ्लेक्स एक्सनमै छौँ, रिफ्लेक्स एक्सनको टाइपको बारेमा कुरा गरौँ। ठुलै बनाएको कि रक्सिया हो? There are two types of reflex action, reflexes. तिमीहरूलाई एकचोटि मैले यहाँ म्युट गरेँ है। You can raise hand if you want to say anything. है त, ह्यान्ड रेज गर्ने, त्यसपछि चाहिँ म तिमीहरूलाई अनम्युट गरिदिन्छु है, अलिकति डिस्टर्बेन्स भयो। रिफ्लेक्स दुई टाइपको छ हेर, एउटा सिम्पल रिफ्लेक्स, अर्को कन्डिसनल रिफ्लेक्स। सिम्पल रिफ्लेक्स इज अल्सो इन्नेट है, जन्मजात नै लिएर आएको। हेर त के त भन्दाखेरि फर इक्जाम्पल क्लोजिङ अफ आइज व्हेन एन अब्जेक्ट अप्रोचेज है, आँखातिर कसैले केही औँलाले आयो अरे, ल तिमीहरूको आँखा घोच्न आयो, कसैले आइरहेको छ भने आँखा झ्याप्प बन्द हुन्छ, बन्द गर्नुपर्छ भनेर तिमीलाई कसैले सिकाएको होइन, त्यो थाहा छ तिमीहरूलाई अटोमेटिकली होइन, आँखा क्लोज गर्ने, त्यो एउटा इक्जाम्पल। अनि सैलिवा इन माउथ सिङ स्वीट अर सावर फुड, अझ स्पेसली सावर होइन, कसैले कागती काटेको छ, निम्बुहरू काटेको छ भने होइन, त्यो अमिलो खानेकुरा देख्ने बित्तिकै कस्तो मुखमा अटोमेटिकली पानी आउँछ नि होइन, त्यो सैलिवा चाहिँ सिक्रेट हुन्छ। त्यस्तै पऱ्यो भने मुख नै कस्तो हल्का दुखे जस्तो होइन, एक्सप्लेन गर्नै नमिल्ने टाइप हो क्या, त्यस्तो हल्का पेन भयो जस्तो, अलिकति मुख पुडिए जस्तो कस्तो कस्तो हुन्छ क्या, पुरा सैलिवा नै सिक्रेट हुन्छ। अझ त्यस्तै पऱ्यो भने देख्दा मात्र होइन, कुरा सुन्दाखेरि पनि कतिको मुखमा त पानी आयो होला। यसलाई हामी के भन्छौँ त भन्दा दिस इज कल्ड सिम्पल रिफ्लेक्स। अब सुन है, यो सिम्पल रिफ्लेक्स भनेको बाई बर्न नै लिएर आउने हो है, इनबर्न टाइपको रिफ्लेक्स भयो। तर यो सिम्पल रिफ्लेक्सलाई पनि कन्डिसन वाइज हामीले मोडिफाई गर्न सक्दो रहेछौँ, त्यसलाई चाहिँ के भन्छौँ कन्डिसनल रिफ्लेक्स भनेर भन्छौँ। जस्तो हेर है, कन्डिसनल रिफ्लेक्समा के आउँछ त भन्दा एकजना साइन्टिस्ट थिए सरी, त्यो साइन्टिस्टको नाम के थियो त भन्दाखेरि आई प्याभलभ भनेर भन्छ है। प्याभलभले के गरेछन्, आफ्नो घरमा एउटा कुकुर पालेछन्, कुकुर। अनि त्यो कुकुर पालेर कुकुरलाई एउटा ट्रेनिङ दिएछन्। के ट्रेनिङ दिएछन् प्याभलभ नाम गरेको साइन्टिस्टले भन्दा, जब जब कुकुरलाई खानेकुरा खुलाउनु पर्थ्यो नि, खानेकुरा खुलाउनु भन्दा अगाडि तिनले बेल भनेर बजाउने गर्थे। ओके, इन कन्डिसनल रिफ्लेक्स one example is there. Pavlov, he had a pet dog and he trained his dog in such a way that before giving its meal, he used to ring the bell. Okay, immediately after ringing the bell, he used to feed his pet dog. He continued this activity for a long period of time. He used to ring the bell, and then after he immediately used to feed his pet dog. While doing so, what happened? His dog was trained in such a way that whenever he used to hear the bell sound, he used to get food. One day, what Pavlov did, he rang the bell, but did not feed his dog. He only observed the reaction of his dog. What the dog was doing, the dog was roaming around the owner and salivating. है, कुकुरको मुखभरि के थियो त भन्दाखेरि र्याल के पुरा अब खानेकुरा खान दिन्छ भनेर पुरा सलिभा निकालिराखेको। भनेपछि salivating is inborn character, inborn reflex, but that saliva or salivating can be triggered with the help of some sound. With the help of some training, it can be conditionalized. That is called conditional reflex. I use simple reflex नि, त्यसलाई पनि condition wise चाहिँ हामीले चेन्ज गर्न सक्दो रहेछौँ। है जस्तो साउन्ड को आवाज के भन्छ, बेलको आवाज आउने बित्तिकै कुकुरले थाहा पायो नि त मेरो खानेकुरा पाउँछु भनेर, त्यसले त्यसपछि सलिभा निकाल्न सुरु गर्यो नि। सलिभा निकाल्ने भनेको त के थियो त, सिम्पल रिफ्लेक्स थियो, तर त्यसलाई पनि कन्डिसन वाइज चेन्ज गराइदियो। द्याट इज कल्ड conditional reflex. Did you get it?
Now here comes mechanism of reflex action. It is somehow difficult because here you have to understand the different steps that occur in reflex action mechanism. Okay, what are those steps? First of all, write it down. Write it down. First step is reception. Write down. Okay, in mechanism of reflex action, we are explaining the first step. First of all, step number 1 is reception. Step number 2 is conduction. Step number 3 is modulation. Modulation. And step number 4 is effect. Effect. There are 4 steps in mechanism of reflex action. What are those 4 steps? Steps in mechanism of reflex action. Reception, step number 1. Conduction, step number 2. Modulation, step number 3. And effect, step number 4. What is reception? Reception means receiving any kind of stimuli. कुनै पनि स्टिमुलीलाई हाम्रो बडीको रिसेप्टर सेलले रिसिभ गर्छ भने that process is called reception. For example, light is received by photoreceptors of our eye. Taste is received by gustatoreceptors of our tongue. Smell is received by olfactoreceptors of our nose. That process is called reception. And immediately after receiving the stimuli is also called as primary message. That primary message is immediately converted to secondary message, and that secondary message is called knob impulse. Are you getting it? What I'm trying to say? बुझिरहेको छौ मैले के भनिरहेको छु? Yes, sir. Yes, sir. The first step is reception. In this step, the receptor cells receive the stimuli, and immediately after receiving those stimuli, they are also called as primary message. Primary message. That primary messages are immediately converted to secondary message, in bracket knob impulse, and that knob impulse is transported or brought to the spinal cord, mainly to the spinal cord, through some knobs. That special knobs are called sensory knob. Have you ever read about sensory knob or afferent fiber? Yes. Yes, there are 3 types of knob, no, on the basis of their function. One is sensory, another is motor, and another is mixed one. Do you know? Connecting. Sensory, Yes, sir. sensory, motor, and mixed. And the knob impulse, they are brought to the spinal cord with the help of sensory knob. With the help of sensory knob. And that process is called conduction. हामीले दुईवटा स्टेपमा कुरा गर्यौं. In step number 1, stimuli is received by receptor cells. That is step number 1. Step number 2, the primary message, that is stimuli, is converted to secondary message, that is knob impulse, and conducted to spinal cord through sensory knob, also called as afferent knob. That is conduction. Now here comes step number 3, that is modulation. So modulation means analyzing. Analyzing the knob impulse coming or brought by sensory knob. And what analyzes that knob impulse?
Obviously, spinal cord. Spinal cord analyzes that message, how frequent and how important that message is. That is analyzed by our brain, especially spinal cord, and that process is called modulation. And after analyzing, our brain and spinal cord also provide some sort of order to our body parts, whether to lift up or to run away, any kind of activities that we have to show, and that activities we show only after we get order from our spinal cord or brain, especially from spinal cord. And that message is brought to the effector organ through another nerve is the motor nerve. अब के गर्छ स्पाइनल कॉर्ड र ब्रेनबाट के आउँछ, अब एउटा मेसेज आउँछ, जुन मेसेज स्पाइनल कॉर्ड र ब्रेनसम्म पुग्यो त्यसले एनालाइज गर्यो, एनालाइज गरिसकेपछि ब्रेन र स्पाइनल कॉर्डले पनि मेसेज पठाउँछ, त्यो मेसेजलाई हाम्रो बडी पार्ट्समा डिफरेन्ट बडी पार्ट्समा लिएर जाने काम कसले गर्छ त मोटर नर्भले गर्छ. Up to here it is modulation. Then after, our body parts start showing some sort of activities or response. That response is called effect. अब यही चारवटा स्टेपलाई म एउटा एक्जाम्पलमा बुझाउँछु. त्यो एक्जाम्पल भनेको के त भन्दाखेरि we salivate while seeing any sour food. कुनै अमिलो खानेकुरा देखिरहेको छ, कसैलाई त पानीपुरी देख्दाखेरि पनि त्यस्तो हुन्छ, मुखमा के आउँछ त सलिभा आउँछ. ल म सुरु देखेको स्टेप भने त पानीपुरी देख्यौ, लाइट हो, त्यो देख्नु भनेको लाइट इज रिसिभड बाई फोटो रिसेप्टर अफ आवर आई. हाम्रो आँखाको फोटो रिसेप्टरले देख्यो, त्यो अमिलो खानेकुरालाई देख्यो. कन्डक्सन, अब त्यो मेसेज पानीपुरीलाई देखे भन्ने मेसेज सेकेन्डरी मेसेजमा कन्भर्ट हुन्छ नर्भ इम्पल्समा. कहाँसम्म पुग्छ? ब्रेन एन्ड स्पाइनल कर्डसम्म पुग्छ. त्यसलाई हामी कन्डक्सन भन्छौँ. केले लिएर जान्छ? सेन्सरी नर्भ अर एफरेन्ट नर्भले लिएर जान्छ. अनि स्पाइनल कर्डले के भन्छ? त्यसलाई एनालाइज गर्छ. कतिको इम्पोर्टेन्ट छ, सधैँ पानीपुरी खाइराख्ने मान्छे हो भने इम्पोर्टेन्ट छ, गएर खाऊ है भनेर मेसेज पठाउँछ. होइन भने ल भाग है त्यहाँबाट, पानीपुरी हेल्थको लागि नराम्रो हो भनेर भन्छ स्पाइनल कर्डले. अनि त्यो मेसेज फेरि कसले लिएर आउँछ? मोटर नर्भलाई हामी भन्छौँ इफेरेन्ट नर्भ. एफेरेन्ट एन्ड इफेरेन्ट, अर्को वर्ड छ ई. इफेरेन्ट नर्भ अर फाइबर भने नि हुन्छ, केही फरक पर्दैन. कहाँसम्म ल्याउँछ? हाम्रो खुट्टासम्म ल्याइ पुर्याउँछ, खुट्टा. अनि इफेक्टर अर्गन हामीले मुभमेन्ट सुरु गर्छौँ है. इफेक्ट मिन्स we start showing the movement either towards the stall of that pani puri vendor or away from that stall. कुरा बुझौ? यो चारवटा स्टेप. Yes, sir. Yes, it is Yes, called. sir. It is Yes, called. sir. Yes, it is called mechanism of reflex action. The recording is in progress. So what is taxis? हिजो हामीले अलिकति यो जुन ट्याक्सिस र रिफ्लेक्स एक्सनको बारेमा कुरा गरेका थियौं. रिफ्लेक्स एक्सन, इट इज एन इमिडिएट or rapid response, but taxis, it is a slow movement. Sometimes it can be rapid, sometimes, but it is not necessary that taxis always should be rapid. It can be in slow way also. Okay, and taxis is voluntary movement, whereas reflex action was involuntary movement. The involuntary थियो, automatically त्यो response show गरेको थियो भने यो voluntary हो. In reflex action, some of the body parts were only movable. Some of the body parts were only movable, but in case of taxis, whole body movement takes place. है, यहाँ चाहिँ whole body movement नै हुन्छ, यो taxis भयो. अनि taxis is performed in response to stimuli. In the same way, reflex action is also performed in response to stimuli. यो चाहिँ दुईवटा को केसमा चाहिँ कमन छ, स्टिमुलीले गर्दा नै हुन्छ taxis र reflex action भन्ने कुरा हामीले हिजो गर्यौं. Now, so we have to define taxis. Taxis, it is a voluntary movement of animals towards or away from the stimulus. Okay, voluntary movement. And this taxis, it can be negative as well as positive. If any animal is moving towards the stimuli, then the taxis is positive. Whereas if the animal, they are moving away from the stimuli, then that is negative.
है त्यसलाई चाहिँ हामी के भन्छौँ त नेगेटिभ भनेर भन्छौँ स्टिमुली भन्दा पर भाग्नेलाई नेगेटिभ स्टिमुली तिर जानेलाई हामी के भन्छौँ त पोजिटिभ भनेर भन्छौँ है here are some examples of taxes let's discuss about different examples first one is thermotaxis again the definition of thermotaxis would be same but in the place of stimulus what will become what will come over here this stimulus will be replaced by heat or temperature thermo means that you know so it is the response to the stimulus of temperature so the movement of animals towards or away from temperature is called thermotaxis है यसलाई हामी धेरै तरिकाबाट चाहिँ डिफाइन गर्न सक्छौं thermotaxis लाई so this thermotaxis is shown by many animals we can give our own example also during winter season we run in search of sunlight wherever we get the sunlight we remain over there because we need some warmth we need during the winter season but the same sunlight would be very much irritating for us during summer season we run away from the sunlight wherever we find shadow we reach there we go over there है shadow पाउने ठाउँतिर हामी जान्छौं भनेपछि during winter season we show positive thermotaxis whereas during summer season we show negative thermotaxis है कुरो यहाँ छ तिमीहरुको च्याट बक्स अहिले मैले के गर्दिए त भन्दाखेरि होस्ट एन्ड पोस्ट ओन्ली है मैले मात्र अहिले च्याट गर्न पाउने गराइदिए है त केही कुरा सोध्न छ भने तिमीहरुले आफूले आफूलाई अनम्युट गरेर सोध्न सक्छौ thermotaxis यसमा केही प्रब्लम छ भने भनिहाल ल do you have any problem ल च्याट बक्सलाई एकैछिन मैले इनेबल गर्दिए do you have any problem in thermotaxis के नबुझेको छ भने सोधिहाल वा आफूले आफूलाई अनम्युट गरेर पनि सोध्न सक्छौ छैन भने छैन भन ल हामी अगाडि बढ्छौं कता गयौ भयो सर भयो ओके त्यही त रेस्पोन्स चाहिएको थियो अब यसपछि जियोट्याक्सिस भनेर भन्छ थर्मोट्याक्सिस को भनिदिनु न त्यही त मैले थर्मोट्याक्सिस को भने त here the stimuli is temperature को रेस्पोन्समा कुनै पनि एनिमलले मुभमेन्ट गर्छ भने इट इज कल्ड थर्मोट्याक्सिस एक्जाम्पल पनि हामीले दियौं हैन सो here comes geotaxis so geotaxis means the movement of animals in response to gravity we can give the example of earthworm earthworm is an animal which moves towards the soil है सोइल तिर जान्छ सोइल को बरोमा जान्छ जुन जुन एनिमलहरु सोइल तिर जान्छन् नि त्यसलाई हामी के भन्छौं त भन्दाखेरि पोजिटिभ जियोट्याक्सिस भनेर भन्छौं है सोइलमा बस्ने त्यहाँ पाल बनाएर बस्ने है होल बनाएर बस्ने त्यस्तो एनिमलहरुले के सो गर्छ त भन्दाखेरि पोजिटिभ जियोट्याक्सिस बिकज ग्राभिटी कम्स फ्रम इनसाइड द सोइल तलबाट आउँछ ग्राभिटी त तलबाट आउने हुनाले जतातिर एनिमल चाहिँ मुभ गर्छन् त्यतातिर है मतलब यो ग्राभिटी तिर नै मुभ गर्ने भयो सोइल भित्र जाने भनेपछि सो दे सो positive geotaxis whereas those animals living above the soil surface they show negative geotaxis है यो सोइल सर्फेस भन्दा माथि बस्नेले चाहिँ नेगेटिभ जियोट्याक्सिस सो गर्छ भने तल बस्नेले पोजिटिभ जियोट्याक्सिस सो गर्छ जस्तो हामीहरुको केसमा we show negative geotaxis whereas earthworm they show positive geotaxis third one is sociotaxis means the habit of being in group okay some group कुनै पनि ग्रुपमा बस्न सक्ने ह्याबिट भनौं न सोसाइटीमा मिलेर बस्न सक्ने ह्याबिट जस्तो कुनै पनि ठाउँमा सोसाइटीका मेम्बरहरु हुन्छन् इन्डिभिजुअलहरु हुन्छन् तिनीहरुलाई देखियो परैबाट देखियो अब कतिको बानी हुन्छ हैन जाउँ त त्यहाँ गफ गरौँ त हैन त्यहाँ जान्छन् गफ गर्छन् के गफहरु दिन्छन् ग्रुप देख्ने बित्तिकै आफुमा सोशलिजम डेभलप गरेर टक्क त्यतातिर जाने अनि आफ्नो ओपिनियनहरु चाहिँ त्यहाँ चाहिँ के गर्ने भन्दाखेरि दिने त्यस्तो टाइपको हामी के भन्छौं पोजिटिभ सोसियोट्याक्सिस भन्छौं भने कतिको बानी हुन्छ
मान्छेको भिडहरु देख्यो भने नजाऊ, के गफ गर्नु छ र, त्यही गफै त हो नि जे भए पनि। तिनीहरुसँग कति बोल्नु, नमस्कार गर्नुपर्छ, बोल्नुपर्छ भनेर पर भाग्ने पनि हुन्छन् त्यस्ता मान्छेहरु हैन। दे सो नेगेटिभ सोसियो ट्याक्सिस, नेगेटिभ सोसियो ट्याक्सिस। है सोसाइटीमा मान्छेहरुसँग मिलेर बस्न नखोज्ने टाइपकोलाई भन्छ नेगेटिभ सोसियो ट्याक्सिस। ओके, रेस्पोन्स टु द ग्रुप अर फ्यामिली। ओके, क्लाइनोट्याक्सिस भन्ने कुरा चाहिँ यहाँ छ पहिला। क्लाइनोट्याक्सिस इज समहाउ डिफिकल्ट है, थोरै बुझ्नको लागि डिफिकल्ट भयो। सपोज म एउटा इक्जाम्पल दिन्छु है, हुन त म फिट एन्ड फाइन छु, फिजिकली चाहिँ अलिकति कानको हिसाबमा भनिराखेको छु है, म यहाँ कानको इक्जाम्पल दिइराखेको छु। मेरो यो दुईटै कानले के गर्छ त भन्दा इक्वली सुन्छ क्या। सपोज मेरो एउटा कान मात्रै फङ्सनल भयो, अर्को कानले खासै सुनेन भने जताबाट आवाज आउँछ म के गर्छु त सुन्ने कानलाई चाहिँ साउन्डतिर फर्काइराखेको हुन्छु नि, यसरी के भन्यो कसले भनेर यसरी म अगाडि गइराखेको हुन्छु। मुभमेन्ट गर्नु पर्यो भने अलिकति आफ्नो हेडलाई यसरी बेन्ड गरेर मुभ गर्छु। यो भनेको के त भन्दाखेरि मेरो बडीमा रिसेप्टर सेल चाहिँ इक्वली डिस्ट्रिब्युटेड भएन, यसरी बुझ है। त्यस्तो साउन्डलाई रिसिभ गर्ने भनेको फोनो रिसेप्टर र सोनो रिसेप्टर भनेर हामीले कुरा गर्यौं, स्पेशली फोनो रिसेप्टर। फोनो रिसेप्टर सपोज मेरो कानमा यो साइडमा मात्रै छ, यसमा छैन, अनि यसरी चाहिँ म मुभ गर्छु आफ्नो बडीलाई। जतातिर बडी के छ त भन्दाखेरि रिसेप्टर सेलहरु छन् त्यतातिर धेरै फर्काउँछु, कहिलेकाहीँ यस्तो गर्छु, कहिलेकाहीँ यस्तो गर्छु। बडीलाई बेन्ड गरेर हामी कुनै पनि स्टिमुलीतिर मुभ गर्छौं। इट इज द मुभमेन्ट अफ एनिमल्स बाय बेन्डिङ देयर बडी टु एन्ड फ्रो डिरेक्सन, that is called clinotaxis. One example is there, one example. Euglena example. Euglena has unequally distributed photoreceptors in it, unequally distributed. So whenever sunlight comes, it moves towards the sunlight, that is okay, but by bending its body to and fro direction, in to and fro direction, like this. It bends its body and moves towards the sunlight because it has got unevenly or unequally distributed number of photoreceptors. कुरा चाहिँ क्लाइनोट्याक्सिस को केसमा यहाँ आयो। केही छ तिमीले नबुझेको क्लाइनोट्याक्सिसमा छ भने सोध। अघिसम्म चाहिँ अलिकति सजिलो थियो, क्लाइनोट्याक्सिस थोरै गाह्रो। च्याट बक्स पनि खुला छ तिमीले भन्नको लागि हैन, यु क्यान अनम्युट अल्सो। मुभमेन्ट देखाउँछ स्टिमुली तिर जाने वा पर भाग्ने भन्ने कुरो, तर रिसेप्टर सेलहरु इक्वली डिस्ट्रिब्युटेड हुँदैनन्, त्यही भएर बडीलाई टु एन्ड फ्रो के भन्छ डाइरेक्सनमा यसरी मुभ गराउँछ अनि अगाडितिर बढ्छ। दैट इज कल्ड क्लिनोट्याक्सिस। यस्तो गर्दाखेरि के हुन्छ त भन्दाखेरि यिनीहरुले इक्वल अमाउन्टमा स्टिमुलीलाई रिसिभ गर्छ कि मुभ गर्दाखेरि, नत्र एउटा मात्र डाइरेक्सनमा यसरी मुभ गर्दै जाने हो भने खासै राम्ररी तिनीले रिसिभ गरेको हुँदैन। त्यही भएर मजाले बडीलाई यस्तो यस्तो गरेर बेन्ड गरेर पहिला यता अनि त्यसपछि यता मैले टाउको घुमाए यसरी हैन, दैट इज कल्ड क्लाइनोट्याक्सिस। Now here comes a clinotaxis के रहेछ, here comes tropotaxis है। tropotaxis, tropotaxis is opposite term of clinotaxis. clinotaxis मा के भएको थियो, the animals had unequally distributed number of receptor cells, but in case of tropotaxis the receptor cells are equally or evenly distributed throughout the body of animals. Because of that, they can move in straight direction instead of bending their body in two or four direction. है यसरी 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 बडीलाई मुभ नगराइकन तिनीहरु सिधा मुभ गर्न सक्छन्। The reason is that their body contains equally distributed number of what? Equally distributed number of receptor cells. त्यसले गर्दाखेरि साइड वे चाहिँ छैन, तिनीहरुको चाहिँ स्ट्रेट ओरिएन्टेसनमा चाहिँ मुभमेन्ट हुन्छ। फर एक्जाम्पल लाइस एन्ड टिक्स भन्छ, जस्तो जुम्राहरु हुन्छ नि, त्यो भैँसीको जुम्राहरु यताउता, तिनीहरु त रौँ भित्र अलिकति नदेखिने ठाउँमा बस्छ, झुकेर कहिलेकाहीँ लाइटको कन्ट्याक्टमा आउने बित्तिकै फेरि खुर्र भित्र लाइट नभएको ठाउँतिर भाग्छ नि। तिनीहरुले नेगेटिभ फोटोट्याक्सिस त सो गर्छन् नि, तर सिधा मुभ गरेर है यस्तो टाइपको मुभमेन्टलाई हामी के भन्छौं, ट्रोपोट्याक्सिस भनेर भन्छौं। केही छ यसमा सोध्नु पर्ने? तिमीहरूले रेस्पोन्स नै दिएनौ क्या, क्लाइनोट्याक्सिस, ट्रोपोट्याक्सिस।
बुझिराछौँ सर हजुर बुझिराछौँ ओके ठीक छ छिनै अब अर्को आउँछ टेलोट्याक्सिस भनेर भन्छ टेलोट्याक्सिसको एउटा इक्जाम्पल छ हनीबी है पहिला डेफिनेसन दिउँ डेफिनेसन अलिकति बुझ्दैनौ जस्तो लाग्छ त्यसपछि हामी चाहिँ इक्जाम्पल दिएर जाउँ है व्हाट हनीबी डज अर्ली इन द मर्निङ इट लिभ्स इट्स हाइभ in search of the food, okay, in search of food. What it does, suppose it is leaving its hive early in the morning and during that time there is somehow low intensity of light in early morning. In that intensity, if it is leaving its hive during whole day, it roams around different flowers, it collects the nectar. And after collecting the nectar, it does not immediately return back to its hive. It waits until the light reaches to same intensity in evening time as that of morning time. If the light intensity in morning and evening that matches at that time only, it returns back to its hive, even though it finishes collecting the nectar earlier than returning back to the hive. है आफ्नो हाइभमा फर्किनु भन्दा अगाडि नै नेक्टारहरू कलेक्ट गरेर खानेकुरा कलेक्ट गरेर सकिसकेको छ भने पनि त्यो फर्किदैन रेस्ट गरेर बस्छ आई एम नट टकिङ अबाउट लोकल्ली माइग्रेटिङ बीज आई एम टकिङ अबाउट दोज बीज which fly far away from their hive. नजिक नजिक गएका त जतिखेर पनि रिटर्न ब्याक हुन्छन् त्यसको बारेमा कुरा गरेको छैन फेरि क्वेशन रेज हुन सक्छ के हनीबी त जाने आउने गरिराखेकै हुन्छ नि सर कसरी भन्नुभयो तपाईले यस्तो भनेर नि क्वेशन आउन सक्छ आई एम टकिङ ओन्ली अबाउट दोज बीज which fly far away from their hive in search of food material. तिनीहरूले बिहान आफ्नो हाइभलाई छोडेर जाने जुन लाइटको इन्टेन्सिटी हुन्छ त्यही इन्टेन्सिटीको लाइट बेलुका पनि हुन्छ नि त है बिहान बिस्तारै मधुरो हुँदै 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 गएर दिउँसोमा हाई इन्टेन्सिटी हुन्छ लाइटको फेरि दिउँसोपछि फेरि इन्टेन्सिटी घट्दै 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 जान्छ बेलुकातिर लगभग बिहानको र बेलुकाको सेम इन्टेन्सिटी हुँदाखेरि यिनीहरू अब बल्ल फर्केर आउँछ आफ्नो हाइभमा है त्यसैलाई नै हामी के भन्छौँ टेलोट्याक्सिस भनेर भन्छौँ द्याट इज कल्ड टेलोट्याक्सिस गट इट the orientation or body movement in response to same intensity of stimuli. Anything to ask over here? No, sir. Sir, अनि किन यस्तो गर्नुको कारण चाहिँ तिनीहरूको हार्मोनल सेक्रेसन है बडीमा के हुन्छ हार्मोन्सहरूले गाइड गर्छ के सबै कुरा फेरोमोन्सले गाइड गर्छ हार्मोन्सले गाइड गर्छ फेरोमोन भनेको स्मेल हो के अ काइन्ड अफ स्मेल भनौँ न फ्रेग्रेन्स यी सबै कुराहरूले गाइड गर्छ एउटा मात्रै कुरा हुँदैन त्यसमा टेलोट्याक्सिस यो भयो नाउ हियर कम्स मिनोट्याक्सिस है मिनोट्याक्सिस मीन्स इट इज द ओरिएन्टेसन और बडी मुभमेन्ट अफ एनिमल्स एट कन्स्टेन्ट एंगल टु द स्टिमुली हैन स्टिमुली जुन एंगलबाट आइराखेको छ त्यही एंगलतिर बडीलाई फर्काएर मुभ गर्ने यस्तो टाइपको मुभमेन्टलाई हामी भन्छौँ मिनोट्याक्सिस वन एक्जाम्पल इज देयर एन्ड्स दे आर डिउर्नल एनिमल है डिउर्नल हुन् दिउँसोमा एक्टिभ हुन्छन् कमिलाहरू एन्ड दे अलवेज मुभ इन सर्च अफ फुड टु द डिरेक्सन अफ सनलाइट है जताबाट सनलाइट आइराखेको छ त्यही डिरेक्सनतिर मुभ गरेर यिनीहरूले के गर्छ त भन्दाखेरि खानेकुरा खोज्न गइराखेको हुन्छ सनलाइटको डिरेक्सनलाई फलो गरेर जान्छ यिनीहरूले खानेकुरा खोज्नलाई and when we change the angle of sunlight by using mirror from one angle to another when we make it we can bend it no mirror use गरेर यताबाट आइराखेको लाइटलाई अर्को डिरेक्सनतिर हामीले पार्न सक्छौं नि त अलिकति हाई इन्टेन्सिटी at that time what happens ants immediately change their path to one certain angle and their another direction will be the new direction of sunlight where it was changed by using mirror है हामीले ऐना टक्क देखाएर सनलाइट कताबाट आइराखेको छ त्यसको डिरेक्सनलाई हल्का केही हदसम्म चेन्ज गर्न सक्छौं भने एन्ड्सहरुको पनि मुभमेन्टमा चेन्ज आउँछ आफ्नो बडीलाई एउटा कन्स्टेन्ट एंगलतिर स्टिमुलीको एंगलतिर बेन्ड गर्ने फेरि एउटा यो बडी भयो यही बडीलाई यसरी बेन्ड गर्ने भन्न खोजेको हैन नि फेरि ख्याल गर है
यो बडीलाई कताबाट गएको छ यो डिरेक्सनमा गएको छ यतातिर बेन्ड गर्यो फेरि यतातिर बेन्ड गर्यो यसरी मुभ गर्ने दैट इज कॉल्ड मिनोटैक्सिस गॉट इट Yes, sir. okay it is called menotaxis. Now another one is somehow it is confusing, no? It is pneumotaxis. Here meno, here pneumo. It is m is silent over here. Okay? M is silent. Pneumotaxis. So pneumotaxis is not only done by other animals, but we also do it. Okay? यसले यो हामीले पनि कसरी गर्छौं त भन्दाखेरि whenever we visit new places, we focus many landmarks, many signals. For example, while going to new locality or new street, sometimes we may focus the name of some shops, no? Like Pandey Dairy, Anjali Fresh House, something like that. No? Many shops, different shops have the different name. We can memorize those names if we have many streets. है अगाडि जाँदाखेरि डिफरेन्ट धेरै स्ट्रीटहरु छ भने कुन गल्लीतिर गयो भनेर त्यो थाहा पाउनको लागि हामीले के ल्यान्डमार्क ख्याल गर्छौं के सेम थिङ आई डिड व्हेन आई फर्स्ट विजिटेड Gongabu. In front of that Gongabu bus park there are many guest houses, and while reaching to particular guest house I had to go through many streets. है गल्ली गल्ली एउटा गल्लीबाट जान्छु अर्को गल्ली आउँछु अर्को गल्लीबाट जान्छु अर्को गल्ली आउँछु. Those streets are quite confusing. At that time, what I did to memorize the way or the street through which I walked, I focused on many landmarks like some meat shop, some dairy, and sometimes I can memorize some fragrance also. And same thing I did. I just memorized fragrance of bakery. In front of bakery, if we go through the bakery or move from in front of the bakery, what happens? Some smell from the bakery comes. That smell also we can memorize. Yes, this is the smell of bakery. And same thing is done not only by us, but mainly by birds. Birds. हामी त बाटोमा हिँड्दाखेरि स्ट्रीटहरु ख्याल गर्छौं. यो बात, यो पाथ भन्छ, यो वे भन्छ, यो नगर भन्छ, के भन्छ नि, यो स्ट्रीटको नामै फरक फरक हुन्छ, यो पथ भनेर भनिराखेको हुन्छ. But no one gives the name in air. है हावामा त कसैले त्यहाँ नाम देखेको हुँदैन. यो यतिदेखि यतातिरको बाटो भनेको हावामा जाने बाटो यो पथ भनेर भन्दैन कसैले. तर चराहरु उड्नको लागि तिनीहरुले के ख्याल गर्छ भन्दाखेरि they memorize some landmarks such as tallest building, tallest cliff or mountain, position of river, some kind of fragrance, change in humidity, change in air pressure, mixing of certain chemicals in the air, direction of sunlight, land structure, landmark, many stimuli in combined way. They are memorized by birds, mainly by other migrating animals, and also by us. And that type of movement which we show or do in response to complex or combined form of the stimuli, that is called pneumotaxis. Got it? बुझ्यौ यो? Yes, sir. एउटा मात्रै होइन है, यहाँ एउटा मात्र ख्याल गर्ने होइन, टन्नै स्टिमुलीहरुलाई ख्याल गरेर यदि हामीले मुभमेन्ट शो गर्छौं भने त्यसलाई के भन्दो रहेछ त pneumotaxis भनेर भन्दो रहेछ. ओके, अब यसपछि सजिलो छ, रियोट्याक्सिस भन्छ. रियोट्याक्सिस भनेको चाहिँ वाटर करेन्ट हो. वाटर करेन्ट नेपालीमा न हिन्दीमा मलाई थाहा छ छाल भन्छ नि, छाल आउने भन्छ. नेपालीमा के भन्छ अरे? इंग्लिशमा टाइड भन्छ. नेपाली तरंग, तरंग भन्ने वर्ड एउटाले युज गरेर ल ठीक छ. अब त्यही जुन टाइड छ नि, टाइडको रेस्पोन्समा मुभ गर्ने क्या. तिमीहरुले देखिरहेको छौ कहिलेकाहीँ डकुमेन्ट्रीहरु, मुभीहरु हेर्दाखेरि क्र्याबहरु हुन्छ के, क्र्याब है, गगटाहरु उताबाट नदीको छाल आउँछ वा रिभरहरुको के छाल आउँछ हैन, समुद्रकै छाल आउँछ. यताबाट टाइड आउँछ कि खुर्र पर भाग्छ, टाइड भन्दा पर भाग्छ तिनीहरु. अनि टाइड गइसकेपछि फेरि खुर्र फर्केर यही आइपुग्छ. भनेपछि टाइड आउँदाखेरि चाहिँ पर भाग्ने, फेरि टाइड गइसकेपछि चाहिँ त्यही ठाउँ फर्केर आउने गरिरहेका हुन्छन् गगटाहरुले. ख्याल गरेर त मैले चाहिँ ख्याल गरेको छु त्यो चाहिँ है. भनेपछि तिनीहरुले के शो गरे त भन्दा नेगेटिभ रियोट्याक्सिस शो गरे के. जताबाट टाइड आइरहेको छ त्यो भन्दा पर भाग्ने.
जताबाट टाइड आएको छैन टाइड नआएकोतिर जाने भनेपछि त्यसले के सो गर्यो त भन्दाखेरि नेगेटिभ रियोट्याक्सिस सो गर्यो। र पोजिटिभ सो गर्ने एउटा माछा छ क्या है, त्यो चाहिँ हामी त्यसलाई के भन्छौँ त भन्दाखेरि साल्मोन भनेर भन्छौँ। रोग है, यहाँ पिक्चर पनि होला मसँग, साल्मोन हेर त, साल्मोन जताबाट पानी आएको छ नि, पानी जताबाट मुभ गरिरहेको छ त्यतैतिर जान्छ यिनीहरू झन् मजाले है, पौडी खेली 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 जान्छ है। त्यसलाई चाहिँ हामी के भन्छौँ त पोजिटिभ रियोट्याक्सिस भनेर भन्छौँ। जताबाट वाटर करेन्ट आइरहेको छ त्यतैतिर जाने है, ज्वार भाटा भनेर भन्छ अरे नेपालीमा, ठिकै छ ओके है। जताबाट ज्वार भाटा आउँछ त्यतैतिर जाने, तिम्रोकै ल्याङ्ग्वेज युज गरेँ मैले, त्यतैतिर जानेलाई के भन्छ त भन्दाखेरि ट्याक्सिस भन्छ। त्योभन्दा पर भाग्नेलाई चाहिँ नेगेटिभ रियोट्याक्सिस भन्छ। अब फोटोट्याक्सिस त थाहा छ तिमीहरूलाई, लाइटको रेस्पोन्समा गर्ने मुभमेन्ट हो यो होइन, लाइटको रेस्पोन्समा। हेर त तिमीहरूले बेलुकातिर बत्ती बालेको बेलामा कति धेरै किराहरू आउँछ नि होइन, पुतली जस्तै आउँछ नि, त्यो मोथ हो क्या खासमा होइन, मोथहरू आएर झुमिराखेको हुन्छ। लाइटतिर जान्छ भने पोजिटिभ फोटोट्याक्सिस, लाइटबाट पर भाग्छ भने नेगेटिभ फोटोट्याक्सिस। सजिलो छ कुरो। कक्रोचले नेगेटिभ देखाउँछ होइन, अँध्यारो भइसकेपछि किचनतिर आइराखेको हुन्छ नि त होइन, फेरि टक्क बत्ती बाल्दाखेरि खुर्र भागेर कता कता जान्छ नि त्यो कक्रोचहरू, नेगेटिभ फोटोट्याक्सिस सो गरेको भयो। बुझिरहेको छौ नि शिखाजी? शिखाको अनुहार देखाएको छु मैले, अरूको देखाएको छैन। ल अनुहार देखाएको छु भन्ने बित्तिकै बन्द गर्यो त। अब हामी अर्कोतिर जाउँ है त, डोमिनेन्स भनेर भन्छ। थाहा छ डोमिनेन्स भनेको? डोमिनेन्स भनेको एकदमै सजिलो, एउटा पिक्चर हेर है, डोमिनेन्सको पिक्चर हेर। ल यही हो डोमिनेन्स भनेको। यो पिक्चरबाट तिमीहरूले के मलाई भन्न सक्छौ? यो पिक्चर हेर ल भन, ल दबाउन खोज्ने। हेर त, यो जस्तो बोस भनौँ न होइन, कुनै पनि अफिसमा बोस हुन्छ एउटा, बोसले कन्ट्रोल गर्ने हो त होइन आफ्नो कर्मचारीहरू। सबै कर्मचारीको हात हेर्दा अरूको पछाडि पछाडि छ, टक्क राखेर कसैले कम्मरमा हात राखेको छ, तलतिर दबिएको छ होइन। डोमिनेन्स भनेको चाहिँ के त भन्दाखेरि स्ट्रङले विकलाई दबाउने हो। यो पनि के हो त इन्नेट नै हो, कसैले कसैलाई दबाउनु भनेको पनि जन्मजात लिएर आएको क्यारेक्टर हो, सबैले दबाउन सक्दैन है। कोही हुन सक्छ नि त, कोही हिरो बनेर जान्छ सबैले कन्ट्रोल गरिदिन्छ, कोही हिरो बनेर जान्छ मुख सुन्नाएर आउन पनि सक्छ नि, ए तैँले हामीलाई दबाउने भनेर कोडिदिन नि सक्छ नि होइन। लिडरसिप र डोमिनेन्स अलग अलग हुन् है, अहिले लिडरसिप भनेर चाहिँ नलेखौँ, डोमिनेन्सको कुरा गरिराखेको छु मैले। लिडरसिप पछि के भन्छ, डोमिनेन्स पछि चाहिँ लिडरसिप आउँछ, पहिला डोमिनेन्स हुनै पर्छ, डोमिनेन्स नभइकन चाहिँ लिडरसिप हुँदैन है। एकले अर्कालाई दबाउने हो, स्ट्रङले विकलाई होइन। जेनरली हाम्रो सोसाइटीमा चाहिँ मेलले फिमेललाई भन्छ, तर कुनै कुनै घरमा चाहिँ फिमेलले मेललाई, त्यस्तो पनि छ। हेर त, बिहेभियर अफ एनिमल्स इन विच वान डोमिनेट्स दि अदर बाई एग्रेसन अर थ्रेट। धम्काएर हुन्छ कि डराउन दिएर हुन्छ कि होइन, रिसाएर हुन्छ कि अरूलाई दबाउने, यसलाई चाहिँ हामी के भन्छौँ? डोमिनेन्स भनेर भन्छौँ। डोमिनेन्स किन इम्पोर्टेन्ट छ? आफ्नो पपुलेसनलाई कन्ट्रोलमा राख्नुको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। कन्ट्रोलमै भएन भने मैले तँलाई किन टेर्ने किन मान्ने भनेर भनिरहेको हुन्छ नि होइन। युजली कसले कसलाई डोमिनेट गर्छ त भन्दा घरका अलिक ठुला जुन ओल्डर हुन्छन् नि, तिनीहरूले भर्खरका बच्चाहरूलाई डोमिनेट गर्छन् है। डोमिनेन्स त तिमीहरूले पनि फिल गर्यो होला नि त होइन, लाइक डाइनोसर्स इन मेसोजोइक एरा। त्यति टाढा जानु पर्दैन, तिमीहरूकै घरमा आऊ न, कहाँ मेसोजोइक एरामा जान्छ। अब हेर है, डोमिनेन्स सबैकोमा नहोला है, जस्ट रमाइलोको लागि मैले इक्जाम्पल दिएको, फेरि सरले यस्तो भन्नुभयो भन्ला भने। घरमा टक्क एउटा सिसाको ग्लास फुट्नुपर्छ होइन, भाँडा मान्दाखेरि गर्ल्सहरूलाई धेरै थाहा छ क्या, मम्मीले कति नराम्रो गाली गर्नुहुन्छ नि होइन, त्यो डोमिनेन्स हो। तर त्यही सिसाको ग्लास मम्मीको हातबाट फुट्नुपर्छ, त्यही पनि हामीले नै गाली खान्छ। कसरी? त्यो सिसाको ग्लास त्यहाँ किन राखेको भनेर। तिमीलाई त्यस्तो फिल भएको छ कि छैन अहिलेसम्म है? आफूले फुटाउनु भयो भने त्यो सिसाको ग्लास त्यहाँ किन राखेको भनेर त्यहाँ हामीलाई फेरि गाली गर्नुहुन्छ। डोमिनेन्स कसैको फेरि सबैको होइन नि है। अनि त्यसपछि हामीले फुटायो भने चाहिँ मार गाली खाइयो है, बिटर ट्रुथ पर्या छौ तिमीहरू। यो चाहिँ के हो त भन्दाखेरि डोमिनेन्स हो हेर है, जस्तो स्ट्रङ वानले कसलाई दबाउने त भन्दाखेरि विक वानलाई दबाउने है, यो डोमिनेन्स। अब डोमिनेन्स पछि चाहिँ के आउँछ त, सबै पीडित रहेछौ हेर त, जहिले गाली खान्छु सर भनेर लेखिराखेको छ, ठिकै छ। ओके, अर्को छ लिडरसिप भनेर छ है। लिडरसिप भनेको त्यही पहिला डोमिनेन्स चाहिँ देखाउनै पर्यो, डोमिनेन्स देखाएर चाहिँ लिड गर्नु पर्यो क्या है। नदबाइकन त लिडर दब्बी अनि मेरो पछाडि आइज भनेर कसैले भन्छ त, मेरो चाहिँ पाथवेलाई फलो गर, मेरो मार्ग निर्देशनलाई फलो गर भनेर भन्छ होइन।
भनेपछि पहिला डोमिनेन्स हुनै पर्यो। अनि लिडरसिप पनि इननेट नै हो है, कसैले हेरेर के हल्का फुल्का ट्रिक सिक्ला अरे, के ट्रिक सिक्ला, ट्रिक मात्र सिक्ने हो, तर त्यो जुन दबाउन सक्ने जुन क्यापासिटी, लिड गर्न सक्ने क्यापासिटी जुन छ नि त्यो जन्मजात नै लिएर आउँछ। कसैले त लर्न्ड बिहेभियरमा आउँदैन, यो कसैलाई गाइड गर्ने हो कि स्पेसली यहाँ है लिडरसिपमा चाहिँ लिड गरेर अगाडि लाने हो। त्यही छ, यही सबै कुराहरू सर र मैले जे कुराहरू यहाँ भनेको छु है, एक लाइन चाहिँ मैले यहाँ पढ्न थालिनँ लिडरसिपको, तिमीले हेर्नु, तिमीले पीडीएफ पाउँछौ। पहिला डोमिनेन्स देखाउने, त्यसपछि चाहिँ लिड गरेर चाहिँ अगाडि जाने टक्क। अनि लिडरसिप र डोमिनेन्समा एउटा फरक म भन्छु है। डोमिनेन्समा के हुन्छ त भन्दाखेरि जसले डोमिनेन्स सो गरेको ऊ जहिले पनि फाइदामा, स्ट्रङ वान जहिले पनि फाइदामा, जसलाई डोमिनेन्स सो गरेको ऊ जहिले पनि तल है, तलतिर परिरहेको हुन्छ, घाटामा परिरहेको हुन्छ। तर लिडरसिपमा के छ, जसले डोमिनेन्स सो गरेको वा लिडरसिप गरेको ऊ त जहिले पनि फाइदामै हो। तर लिडरसिपमा जोलाई लिड गरेको ऊ पनि फाइदामा हुन्छ नि। फेरि कसरी फाइदामा हुन्छ भन्दा, जस्तो नेताहरूले हाम्रो देशमा हैन अब डेभलपमेन्ट प्रोसेसलाई अगाडि बढाउनुहुन्छ नि त हैन, हामीलाई लिड गर्नुहुन्छ। नेताले गाली गरेको हैन, झन् राम्रो कुरा गरिरहेको छु। नेताहरूले के गर्नुहुन्छ भन्दाखेरि कोही न कोही त्यस्तो हुनुहुन्छ नि हैन, विकासको के भन्छ कामहरू चाहिँ अगाडि बढाउनुहुन्छ। विकास हुन्छ हामीलाई फाइदा हो नि त हैन, त्यही भएर नै हामीले चुज गरेर उता पठाउने हो नि त। भनेपछि डोमिनेन्समा चाहिँ जहिले पनि एउटा फाइदामा हुन्छ, अर्को घाटामा हुन्छ। लिडरसिपमा चाहिँ एउटा अलिकति बढी फाइदामा हुन्छ अनि अर्कोलाई केही कम चाहिँ होला तर फाइदा चाहिँ हुन्छ है। जस्तो हामीलाई पनि फाइदा हुन्छ नि त नेता चुज गरेर पठायो भने त हैन, त्यो कुराहरू चाहिँ लिडरसिपमा आउँछ। ल अब के गरे मैले कुरो, लिडरसिपमा लाइन बाइ लाइन चाहिँ गइन। ल हेर त यो पिक्चरहरुलाई हेर, कुन चाहिँ डोमिनेन्स कुन चाहिँ लिडरसिप, ल छुट्याउ ल यो पिक्चरबाट। तलको लिडरसिप ठीक छ हैन, माथिको एउटा डोमिनेन्स हो, तलको चाहिँ के हो त भन्दाखेरि लिडरसिप हो। लिडरसिप चाहिँ यो स्पेशली यो माइग्रेसन हुँदाखेरि पनि एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्दाखेरि पनि एकजना लिडर हुन्छ क्या। ठीक छ, तिमीहरुको एन्सर मैले पाएँ, ठीक छ। एकजनाले लिड गर्छ, अरूले चाहिँ उलाई फलो गर्दै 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 जान्छ। ल त्यो भयो माइग्रेसन भनेर भन्छ। माइग्रेसन भनेको एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्ने, यो पनि इनेट बिहेभियर हो। मैले लर्न्ड बिहेभियरको बारेमा एक्जाम्पलहरु पढाएको छैन मैले अहिलेसम्म सबै है, जो क्यापेबल हुन्छ उसले लिड गर्छ, गुड हो है। अनि माइग्रेसन पनि एक किसिमको के हो त भन्दाखेरि इनेट बिहेभियर नै हो क्या है, एक्टिभ अर पेसिभ मुभमेन्ट फ्रम वान प्लेस टु एनदर भनेर भन्छ। स्पेशली यो बर्ड र फिसहरुले चाहिँ माइग्रेसन देखाउँछ, बर्डले अनि फिसले। अनि तिमीहरुको कुरा होला, होइन सर हामीले पनि त देखायौं नि माइग्रेसन, हामी पनि पहिला म पहाड घरमा बस्थे, पछिबाट म तराईतिर आएँ, पहिला म तराईमा बस्थे, पछिबाट म पहाडमा आएँ बुवासँगै, मैले नि त माइग्रेसन सो गरेँ नि है। मान्छेले पनि माइग्रेसन सो गर्छ भनेर तिमीले भन्न सक्छौ, यहाँ क्वेशन चाहिँ रेज हुन्छ। तर मान्छेले गर्ने माइग्रेसन भनेको गरे पनि हुन्छ नगरे पनि हुन्छ, सबैले गर्छ भन्ने छैन नि त। कति जुन ठाउँमा बसेको त्यही ठाउँकोमै हुर्केर त्यही ठाउँमा मरेका पनि त छन् नि हैन। भनेपछि हाम्रो चोइस हो कि यो माइग्रेसन गर्न मन लाग्छ त गर्ने, गर्न मन लाग्दैन त नगर्ने। यसमा चाहिँ इननेटको कुरा आउँदैन, यहाँ अपर्च्युनिटीको कुरा आउँछ, चान्सेसको कुरा आउँछ। बेटर तिम्रो पनि काठमाडौँ आउँछौ नि त पढ्नको लागि, देशभरिबाट आउँछौ, त्यो माइग्रेसन नै हो नि। तर त्यसलाई चाहिँ इननेट बिहेभियर भन्न मिल्दैन के, कि काठमाडौँ आउनै पर्छ छ त तिमीहरुलाई, बेटर एजुकेसनको लागि आउने हो नि तिमीहरु काठमाडौँ हैन। नत्र +2 कलेज त देशैभरि छ नि त, जुन +2 कलेजमा पढे पनि त हुन्छ नि, जस्ट एउटा एजुकेसन मात्र लिने हो भने त हैन। भनेपछि यहाँ मैले जुन चरा र माछाको जुन कुरा गरिरहेको छु नि, तिनीहरुलाई कम्पल्सन छ के मुभ गर्नै पर्छ, माइग्रेसन गर्नै पर्छ, नत्र तिनीहरुको पपुलेसन अगाडि बढ्दै बढ्दैन है। त्यही भएर यो माइग्रेसन चाहिँ इनेट बिहेभियरमा राखेको छ। फेरि सबै चराले सबै माछाले पनि गर्छ भनेर भन्न खोजेको छैन, स्पेशली कुनै कुनै चरा छन्, कुनै कुनै माछा छन्, तिनीहरुले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्छ। मैले यहाँ चाहिँ मेनली चरा भन्दा पनि माछालाई फोकस गर्छु है, माइग्रेटरी बिहेभियर अफ फिसेस भनेर भन्छ। हेरै यहाँ पनि टक्क एकजना लिडर हुन्छ, अरूले त्यसलाई फलो गर्छ हैन। टाइप तिमीलाई एक्जाममा यो इन्ट्रान्समा चाहिँ सोध्न सक्छ क्या। कसरी सोध्न सक्छ त भन्दाखेरि व्हाट इज क्याटाड्रोमस माइग्रेसन or which fish shows क्याटाड्रोमस माइग्रेसन भनेर टक्क त्यसरी आउन सक्छ क्या। जस्तै क्याटाड्रोमस भनेको के रहेछ त भन्दाखेरि
फ्रेश वाटरदेखि सी वाटरतिर मुभ गर्ने। ध्यान दियो है, फ्रेश वाटर भनेको रिभर है, रिभर पोन्डहरू हुन्छ, पोन्डबाट त कसरी जान सक्छ र रिभरै भनेर बुझौँ। अनि सी वाटर ओसियन, त्यत्रो लङ डिस्टेन्स हेर त, तर नदीदेखि समुद्रसम्म भनेपछि कति माइल तिनीहरूले माइग्रेसन सो गर्दा रहेछन्, कति माइल चाहिँ स्विमिङ गर्दा रहेछन्। यिनीहरू चाहिँ क्याटाड्रोमस। एकदमै ध्यान दियो है, उस्तै उस्तै छ, यो झुकाउन सक्छ। क्याटाड्रोमस भनेको फ्रेश वाटरदेखि सी वाटरतिर गर्ने माइग्रेसनलाई हामी के भन्छौँ त, क्याटाड्रोमस। यिनीहरूले किन गर्छन् त, त्यहाँ गएर अन्डा पार्नको लागि हो कि मेनली। अन्डा यहाँ फ्रेश वाटरमा पार्दै पार्दैनन् यिनीहरूले, त्यत्रो माइग्रेट गरेर जान्छ, सबैले होइन फेरि कुनै कुनैले माइग्रेट गरेर जान्छ, अनि त्यसपछि समुद्रमा पुगेर चाहिँ के गर्छ त, त्यहाँ गएर अन्डा पार्छ। जस्तो हेर त, इल फिस भनेर भन्छ, एङ्गुला बेङ्गालेन्सिस है, एङ्गुला बेङ्गालेन्सिस वा एङ्गुला एङ्गुला है, यो चाहिँ साइन्टिफिक नेम भयो। यो चाहिँ फ्रेश वाटरबाट ओसियनतिर जान्छ है, ओसियनतिर जान्छ, अनि ओसियनतिर गएर त्यहाँ गएर अन्डा पार्छ। अन्डा पारिसकेपछि यो मर्छ, यो चाहिँ मर्छ, अनि त्यसपछि त्यो अन्डाबाट नयाँ बच्चाहरू होइन निस्किन्छ, अनि त्यो बच्चा चाहिँ फेरि फ्रेश वाटरतिर माइग्रेट गरेर आउँछ। यो चाहिँ क्याटाड्रोमस, एकदमै याद गर्नु, एकदमै इम्पोर्टेन्ट। अर्को एनाड्रोमस, त्यसको अपोजिट। अघि के थियो, फ्रेश वाटरदेखि ओसियन भनेको थियौँ, अब हामी सी वाटरदेखि फ्रेश वाटरतिर मुभ गर्ने कुरो गर्छौँ। द माइग्रेसन अफ फिसेस फ्रम सी वाटर टु फ्रेश वाटर, स्पेसली ब्रिडिङकै लागि हो, अन्डा पार्नकै लागि हो होइन। यसलाई चाहिँ हामी के भन्छौँ त, भनेर भन्छौँ। जस्तो हेर त, रेनबो ट्राउट, यो चाहिँ रेनबो ट्राउटको पिक्चर हो। सालमोन, यिनीहरू चाहिँ एनाड्रोमस माइग्रेसन सो गर्ने माछाहरू भए। समुद्रदेखि फ्रेश वाटरतिर आउँछ, त्यहाँ अन्डा पार्छ अनि मर्छ। एकजना किन, एक पार्न किन यति टाढासम्म जानुपर्ने सर भनेर भनेको छौ तिमीहरूले है। अन्डा पार्नको लागि टाढा किन जाने, किनकि त्यो अन्डाबाट बच्चा निस्किनु पर्यो नि त। अन्डाबाट बच्चा त्यो कन्डिसनमा मात्र निस्किन्छ कि यिनीहरू, कुनैको फ्रेश वाटरमा मात्र त्यहाँबाट बच्चा निस्किन्छ, कसैको चाहिँ मराइन वाटर समुद्रको पानीमा मात्रै बच्चा निस्किन्छ, त्यो पपुलेसनलाई अगाडि बढाउनको लागि, नत्र त्यो ह्याच नै हुँदैन त्यो अन्डा है। त्यही भएर म तिमीलाई अगाडिको स्लाइडहरू सबै देखाइदिन्छु। अहिले स्क्रिनसट लिग भनेर मैले एकछिन भनेको छैन, अहिले पढाउनु, त्यसपछि स्क्रिनसट लिग्नलाई पनि दिन्छु। अर्को ओसियानोड्रोमस भन्छ हेर त। ओसियानोड्रोमस भनेको के त भन्दाखेरि ओसियनमै, समुद्रमै धेरै टाढासम्म जाने, समुद्रभित्रै। अब यहाँ फ्रेश वाटरदेखि सी वाटर, सी वाटरदेखि फ्रेश वाटरको कुरा आएन, समुद्रकै कुरा आयो। समुद्रमै हुन्छ यो, तर धेरै टाढा जान्छ है, सेल्टरको लागि, फुडको लागि, अन्डा पार्नको लागि। यसलाई चाहिँ हामी ओसियानोड्रोमस भनेर भन्छौँ। जस्तो हेर त, क्ल्युपिया गारफिस भनेर भन्छ है। अनि पोटामोड्रोमस भनेको चाहिँ फ्रेशमै होइन, फ्रेश वाटरमै मुभ गर्ने तर धेरै टाढासम्म जाने, यो चाहिँ पोटामोड्रोमस। जस्तै कार्प फिस, यो चाहिँ ब्राउन फिस होइन, गारफिस माथि, यो चाहिँ यो ब्राउन फिस। केही प्रब्लम छ सर? देन दे कुड स्टे देयर ओन्ली वेयर दे ले एग। मैले पुरो बुझिनँ नि। दे कुड स्टे देयर ओन्ली वेयर दे ले एग होइन, आफू चाहिँ बाँच्न सक्दैन यिनीहरू, अन्डा पार्ने मात्रै हो। अनि अन्डा पारेर चाहिँ यिनीहरू त्यसपछि मर्छन्, किनकि फ्रेस वाटरको माछा रिभरमा पाउने माछालाई समुद्रमा लगेर हालिदियो भने बाँच्न सक्दैन नि, त्यहाँ आयोनको कन्सन्ट्रेसन मिल्दैन क्या, तिनीहरूले अस्मो रेगुलेसन गर्न सक्दैनन्। आयोन धेरै हुन्छ नि त, सल्टी हुन्छ नि त समुद्रको पानी होइन, रिभरको पानी चाहिँ खासै सल्टी हुँदैन, आयोन धेरै हुँदैन, आयोन कम हुन्छ रिभर वाटरमा चाहिँ। समुद्रको वाटरमा चाहिँ आयोन्सहरू टन्नै हुन्छ। त्यो आयोनमा चेन्जेस आउँदाखेरि चाहिँ यिनीहरूलाई अस्मो रेगुलेसन भन्छ, त्यो अस्मो रेगुलेसन गर्न सक्दैन र तिनीहरू मर्छ। एक त त्यो हो, अर्को चाहिँ धेरै लङ डिस्टेन्स ट्राभल गरेर गएका हुन्छन्, थाकेका हुन्छन्, इनर्जी पनि हुँदैन, त्यसले गर्दाखेरि पनि अन्डा पार्नमा पनि यिनीहरूलाई इनर्जी लाग्छ नि त, धेरै इनर्जी खर्च हुन्छ, त्यसपछि नि मर्छन् यिनीहरू है। एउटा रिजन चाहिँ मेन त्यो अस्मो रेगुलेसन चाहिँ मेन्टेन गर्न सक्दैन, त्यही भएर मर्ने हुन्, त्यो ख्याल गर है। ल यहाँसम्म। अब क्विक डाइजेस्टको कुरा गरौँ है त। हेर त, ल हेर, सम माइग्रेटरी बर्ड्स, के इक्जाम्पल है, बर्डको हल्का इक्जाम्पल मात्र दिएको छु मैले, धेरै इक्जाम्पल दिएको छैन। जस्तै हेर, साइबेरियन क्रेन, गोल्डन प्लोभर, कुकोज, रोबिन्स, हक्स, स्प्यारो, वाब्लर, यी सबै के हुन् त भन्दाखेरि माइग्रेसन सो गर्ने चराहरू हुन्। सबै चराले पनि माइग्रेसन सो गर्छ भन्ने छैन।
एउटा एकदमै इम्पोर्टेन्ट यो हेर है, आर्कटिक टर्न। दिस बर्ड इज नोन एज किङ अफ माइग्रेन्ट्स। किङ भनेको किन हामीले किङ भन्छौँ त भन्दाखेरि यसले एउटा ट्रिपमा हेर त 44,300 माइल प्रत्येक वर्ष एउटा ट्रिपमा यति लामो डिस्टेन्स चाहिँ यसले ट्राभल गर्दो रहेछ। त्यही भएर हामीले यसलाई के भनेको त भन्दाखेरि किङ अफ माइग्रेन्ट भनेर भनेको। किङ अफ माइग्रेन्ट भन्नुको रिजन त्यही हो है, धेरै लामो डिस्टेन्स चाहिँ यसले माइग्रेसन सो गर्ने भएको हुनाले। अनि गोल्डन प्लोभरले चाहिँ अब तर यिनीहरूले सो गर्नको लागि 1 वर्षभित्रमा सो गर्ने हो, रोकेर रेस्ट गरेर यताउता गरेर भए पनि मजाले त्यति लामो डिस्टेन्स चाहिँ यिनीहरूले ट्राभल गर्छ। तर गोल्डन प्लोभरले चाहिँ एउटा वर्ल्ड रेकर्ड नै बनाएको छ अनि लार्जेस्ट नन स्टप फ्लाइट, रोकिँदै नरोकिकन उडेको हेर त गोल्डन प्लोभर। 2400 मा उडेपछि 2400 माइलसम्म उडेको छ। यसले फेरि कुरा आउन सक्छ सर यो वर्ल्ड रेकर्डमा 2400 माइल कसरी आयो? 44,300 त झन् आर्कटिक टर्नले गरिरहेको छ भन्ला हुने। आर्कटिक टर्नले 44,300 त गरेको छ, तर रोकिँदै रेस्ट गर्दै 1 वर्षमा गरेको यो हो आर्कटिक टर्न। त्यही भएर हामीले यसलाई किङ अफ माइग्रेन्ट भन्यौँ। अनि गोल्डन प्लोभरले चाहिँ नरोकिकन नन स्टप फ्लाइट गरेको उडेको छ 2400 माइल है। त्यही भएर चाहिँ यो चाहिँ वर्ल्ड रेकर्ड भएको होला। क्लियर? प्र्याक्टिस क्वेसनहरु गरौँ है त ल। The type of receptor which detects light है, लाइटलाई डिटेक्ट गर्ने रिसेप्टरलाई हामी के भन्छौँ? फोनो रिसेप्टर, फोटो रिसेप्टर, थर्मो रिसेप्टर, गस्टाटो रिसेप्टर। सबैले बी भनेका छौ, एक जनाको चाहिँ ए आयो। ए होइन फोनो होइन, फोटो भनेको लाइट है, बी फोटो रिसेप्टर। गुड, फोटो रिसेप्टर है। क्वेश्चन नंबर 2, मुभमेंट अफ एनिमल्स टुवर्ड्स पनि ख्याल गर है। केमिकल, पोजिटिभ केमोट्याक्सिस, नेगेटिभ केमोट्याक्सिस, पोजिटिभ फोटोट्याक्सिस, नेगेटिभ फोटोट्याक्सिस। शिव यादव, दीपेन्द्र जोशी। दीपेन्द्र जोशी, you have raised your hand. इसको आंसर ए हो, ए पोजिटिभ केमोट्याक्सिस। क्वेश्चन नंबर 3 है, which of the following is migratory fish? कुन चाहिँ माछाले माइग्रेसन गर्छ? रोहु हो कि लेबियो रोहिता भन्छ यसलाई साइन्टिफिकली, टोर्पेडो हो कि साल्मन हो कि ट्राइकोन हो? ल भन। सबैले अप्सन सी भनेको छौ। गुड, साल्मन। जस बुझेको छौ, खुसी लागेको छ पढाएको। बुझेछ हैन त मधु यादव? ल मैले अनम्युट गर्दिए है त। बुझेछ कि छैन ल भन। छ सर। ल गुड। सनफ्लावर। अब फेरि एउटा कुरा चाहिँ मैले ल ठिकै छ एकछिन है, यो क्वेशनको एन्सर गर्नलाई। ट्याक्सिस भनेको त तिमीले बुझ्यौ, होल बडीको मुभमेन्ट रहेछ। अर्को एउटा आउँछ कि यहाँ ट्रोपिजम भनेर आउँछ। ट्रोपिजम, ट्याक्सिस चाहिँ जेनरली प्लान्ट के भन्छ एनिमलले सो गर्छ, अनि ट्रोपिजम चाहिँ जेनरली प्लान्टले सो गर्छ। ट्रोपिजम भनेको होल बडीको मुभमेन्ट होइन, बडीको केही पार्ट मात्रै है, केही पार्ट मात्र मुभ गर्छ भने त्यसलाई चाहिँ के भन्छ भन्दा ट्रोपिजम भनेर भन्छ। अब अरू सबै कुराहरू सेम हो। ट्याक्सिसमा होल बडीको मुभमेन्ट हुन्छ, ट्रोपिजममा बडीको केही पार्टको मात्रै मुभ हुन्छ। यसरी कुरा बुझ्छ है त। भनेपछि अब यहाँ क्वेसन आयो, सनफ्लावर बेन्ड्स टुवर्ड्स लाइट भनेपछि हिँड्ने होइन नि, जताबाट सनलाइट आएको छ त्यतातिर बेन्ड मात्र गरेको छ यहाँ, भनेपछि यो ट्रोपिजम हो ख्याल गर है, ट्याक्सिस होइन। दिस इज एन इक्जाम्पल अफ कुन चाहिँ ट्रोपिजम हो भन्ने कुरा अब आउँछ है। पोजिटिभ फोटोट्रोपिजम, नेगेटिभ फोटोट्रोपिजम, पोजिटिभ जियोट्रोपिजम, नेगेटिभ जियोट्रोपिजम। गुड। सी होइन, सी पनि भनेका छौ कतिले। जियो होइन नि, लाइट भनेपछि त फोटो आयो नि त, अनि लाइट तिर भनेको छ भनेपछि त पोजिटिभ आयो नि त, पोजिटिभ फोटोट्रोपिजम। पोजिटिभ फोटोट्रोपिजम। गुड। Which of the following bird is called king of migrant? ल है, अप्सन चाहिन्छ? अप्सन चाहिँदैन होला, कतिको याद छ? किङ अफ माइग्रेन्ट, ग्लोभर भने त छैन नि, प्लोभर हो बरु। ग्लोभर आर्कटिक
टम होइन टन आर्कटिक टन गोल्डन क्लोभर किङफिशर आर्कटिक टन वाब्लर कुन चाहिँ हो अप्सन अप्सन सी आर्कटिक टन हैन त कुनै कुनै बुकमा गोल्डन क्लोभर भनेर नि त्यहाँ छ कुनै कुनै बुकमा तर अगाडि नै हामीले पढिसक्यौं गुगलमा गर्दा नि हुन्छ तिमीले गुगल सर्च गर्दा नि हुन्छ आर्कटिक टन नै भनेर भन्छ गोल्डन क्लोभर होइन कुनै कुनै बुकले चाहिँ गोल्डन क्लोभर भनेर नि भनेको छ तर त्यो चाहिँ रङ हो है ल क्वेशन नम्बर 6 मुभमेन्ट अफ होल बडी टुवर्ड्स अर अवे फ्रम स्टिमुली इज ट्रोपिजम हो कि रिफ्लेक्स हो कि टैक्सिस हो कि के पनि होइन ल अप्सन सी भनेको छ टैक्सिस गुड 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 टैक्स स्क्रिनशट लिएको भयो भने डन भन अब एउटा स्लाइड बाँकी छ है 10 हामीले जनरली 10 वटा क्वेशन चाहिँ प्र्याक्टिस गर्छौं डन भनेर लेख भयो भने ओके अब क्वेशन नम्बर 7 है त मुभमेन्ट अफ अर्थम अवे फ्रम डाइल्युट है DIL भनेको डाइल्युट हाइड्रोक्लोरिक एसिड यो चाहिँ कुन हो अवे फ्रम भनेपछि हाइड्रोक्लोरिक एसिड भनेको के हो ग्रेभिटी हो कि केमिकल हो भनेपछि केमो भन्ने वर्ड आउँछ यो कुरामा त स्योर भयो अनि अवे भनेपछि नेगेटिभ हुने भयो है नेगेटिभ केमोटैक्सिस अप्सन बी ठीक छ ल क्वेशन नम्बर 8 reflex action is conducted by spinal cord brain pons varii medulla oblongata हिजो मैले भनेको थिए सेन्टर अफ रिफ्लेक्स एक्सन भनेर कसलाई बुझ्छौं हामी स्पाइनल कॉर्ड ब्रेन होइन है स्पाइनल कॉर्ड स्पाइनल कॉर्ड क्वेशन नम्बर 9 बॉडी पार्ट्स मूवमेंट परफॉर्म्ड बाय प्लांट्स अब सबै प्लान्टले मात्रै गर्छ भन्ने छैन कहिलेकाहीँ एनिमलले नि सो गर्न सक्छ कुनै कुनै हैन इन रेस्पोन्स टु स्टिमुलस इज टैक्सिस हो कि ट्रोपिजम हो कि के हो रिफ्लेक्स एक्सन नन ओके बी ट्रोपिजम गुड लास्ट क्वेशन टैक्सिस इज लर्नड बिहेवियर इनेट बिहेवियर stereotyped behavior both first and second इसमें क्या आयो आंसर ऑप्शन डी innate behavior भनेको के हो त stereotyped behavior भनेको छ